दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्ज तयार पारेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा स्रोत साधन हुँदाहुँदै पनि व्यवस्थित तरिकाले सञ्चालन हुन नसकेको कारण सेवाग्राहीहरू मारमा परेका छन्। जनशक्तिको अभाव र भएको जनशक्तिलाई पनि व्यवस्थित तरिकाले परिचालन गर्न नसकेको कारण नारायणी अस्पतालबाट पाउने सेवाबाट सर्वसाधारणहरू वञ्चित भएका छन्। वीरगञ्जमा नारायणी अस्पताल लगायत साना ठुला गरी 2 दर्जनभन्दा बढी निजी अस्पतालहरू छन्। अस्पताललाई व्यवस्थित एवं स्तरोन्नतिको लागि यहाँका राजनैतिक दलका नेता एवं समाजसेवीहरू अगाडि नआएको पनि होइनन्। बेला बखत समाजसेवी हातहरूले विभिन्न मेसिनहरू हस्तान्तरण गर्ने गरेका छन्, तर ती सामानहरूको संरक्षण भने हुन सकेको छैन। विक्रम सम्वत 2075 मा नेपाल सरकारले नारायणी अस्पताललाई उपक्षेत्रीय अस्पतालबाट स्तरोन्नति गरे तापनि भौतिक पूर्वाधार लगायत मेसिनरी एवं जनशक्तिको उचित परिचालन गर्न सकेको छैन। 2075 फागुन 29 गते टर्सरी तथा केन्द्रीय स्तरको अस्पतालमा रूपान्तरणको प्रक्रिया अघि बढेको नारायणी अस्पतालको बोर्ड मात्रै फेरियो। सेवा र जनशक्ति जस्ताको त्यस्तै रहेको छ। स्वास्थ्य मन्त्रालयले उपक्षेत्रीय अस्पतालको रूपमा रहेको नारायणी अस्पताललाई विशेषज्ञ सेवा सहित 500 बेडको प्रदेश 2 कै नमुना अस्पतालको रूपमा स्तरोन्नति गरेको दाबी गरेको छ। तर हालसम्म नारायणी अस्पतालमा 250 बेड मात्रै सञ्चालनमा छ। अस्पताल स्तरोन्नति भएको 2.5 वर्ष बित्न लाग्दा हालसम्म भौतिक पूर्वाधार एउटा ओपीडी कक्ष मात्रै निर्माण गरिएको छ भने भर्खरै वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पहलमा पीआईसीयू कक्ष निर्माण गरिएको छ। तर केन्द्रीय स्तरको अस्पतालबाट प्रदान हुने खालका विशेषज्ञ सेवा दिने पर्याप्त जनशक्ति, भौतिक संरचना र स्रोत भने अस्पतालसँग छैन। नेपाल सरकारको दरबन्दी अनुसार 179 जना कर्मचारी हुनुपर्ने हो, तर हालसम्म 80 जना मात्रै कार्यरत छन्। दर्शकवृन्द, आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र बहादुर प्रधान। डाक्टर प्रधान, यहाँलाई प्रदेश बहस कार्यक्रममा स्वागत छ। धन्यवाद। अब नारायणी अस्पतालले कोरोना संक्रमणको संख्या कम भइसकेपछि पर्सा जिल्लामा नारायणी अस्पतालले यति बेला जेनरल उपचार सेवाको सुरु गरिसकेको छ। बिरामीहरूको उपचार कसरी भइरहेको छ? हामी ग्रेजुअली अहिले ट्राई गर्दैछौँ आफ्नो नर्मल फङ्सन जुन हामीले पहिले गर्थ्यौँ त्यो रिज्युम गर्नु। अब डेफिनेटली कोभिड पेसेन्टहरू एकदमै कम भइसक्यो। अहिले हाल हामीहरूका जम्मा 2 जना मात्रै छ। उहाँ त्यो 2 जना बिरामीहरूलाई हामीले एउटा अर्को ठाउँमा हामीहरूले सिफ्ट गरिसक्यौँ र वार्ड जुनमा उहाँहरू हुनुहुन्थ्यो त्यसलाई हाइवास गराएर अब त्यो ठाउँमा पनि सम्बन्धित वार्डहरू सञ्चालन गर्न गइराखेको छौँ हामीहरू। र मेरो विचारले यो हप्ताको यो मतलब विकेन्डतिर हामी फुल्ली काम गर्न थाल्छौँ पहिले जस्तै। जस्तो अब कोभिडको डर त यति बेला कायमै छ हैन? अस्पतालमा सबैभन्दा बढी चाहिँ अस्पतालमै कोरोना संक्रमण फैलिने डर पनि कायमै छ। अब यो अवस्थामा अन्य रोगका बिरामीहरूले स्वास्थ्य उपचार गर्न त्यहाँ जाँदाखेरि उहाँहरूको स्वास्थ्य सुरक्षाको लागि चाहिँ अस्पताल पक्षले के कस्तो खालको व्यवस्थापन गरेको छ? अब उहाँहरूको सुरक्षाको लागि भनेर हामीहरूले विभिन्न ठाउँहरूमा गार्डहरू राखेको छौँ। जस्तो कि चाहिँ अब टिकट नै लिन जानु पर्यो भने सोसल डिस्टेन्स मेन्टेन गरोस्। ओपीडीमा डाक्टरलाई भेट्न जानु पर्दाखेरि त्यो हामीहरूले गेटमै ह्यान्ड सेनिटाइजरहरू राखेको छौँ। ठाउँ ठाउँमा हात धुने व्यवस्था छ। प्लस एउटा सर्टेन डिस्टेन्स मेन्टेन गरेर डाक्टर कहाँ जाने, आफ्नो समस्याहरू त्यसपछि उहाँहरूले जे भन्नुहुन्छ त्यस अनुसार उहाँको राय फलो गर्नु हामी यस हिसाबले अहिले कोसिस गरिराखेको छौँ। र पछिल्लो समयमा चाहिँ हामीले अब हाम्रो पीसीआर ल्याबको रिपोर्ट हेर्ने हो भने धेरै कम पोजिटिभ केसहरू आइरहेको छ। र यसबाहेक अर्को चाहिँ अब कोभिडकै कुरा गर्दाखेरि हामीहरूले
यो फिभर क्लिनिक भनेर पनि एउटा स्टार्ट गरिराखेको छौँ। जो मान्छेलाई ज्वरो आएको छ, जसलाई हाम्रो त्यो गेटमा बस्ने मानिसले टेम्परेचर नापिसकेपछि उसलाई फिभर छ भनेपछि उसलाई हामीहरूले अलग्गै यो फिभर क्लिनिकमा पठाउने गर्छौँ। अब यही कुरा गरिरहँदाखेरि चाहिँ भर्खर हामीले कोभिडकै कुरा गरिराख्यौँ होइन, कोभिडकै कुरा गर्नु पर्दाखेरि अहिले हामीले वर्तमान परिस्थिति हेर्दाखेरि मुलुककै कोरोना संक्रमण फेरि बढ्दै गएको छ। निषेधाज्ञा खुकुलो त भयो, तर सँगसँगै फेरि कोरोना संक्रमण बिस्तारै बिस्तारै बढ्दै गएको अवस्था छ। मुलुकका विभिन्न जिल्लाहरूमा कोरोना संक्रमणको संख्या बढिरहेको छ होइन। सरकारी अस्पतालमा पनि कोरोना संक्रमितहरू, संक्रमणको बिरामीहरू चाहिँ को संख्या बढ्दै गइरहेको छ भन्ने समाचारहरू पनि बाहिर आएको छ। पर्सा जिल्लाको कन्टेक्स्टमा भन्नुपर्दाखेरि नारायणी अस्पतालमा यति बेला कोरोना संक्रमितहरू कतिको आइरहेका छन् होइन, र वर्तमान अवस्थामा पर्सा जिल्लामा कोरोनाको अवस्था कस्तो छ बताइदिनुहोस्। पर्सा जिल्लामा अब यसरी हेर्ने हो भने गत हप्ताकै हेर्ने हो भने 2 दिन त हामीहरूका 0 रिजल्ट PCR रिपोर्टमा एकजना पनि केस पोजिटिभ थियो। हिजोकोमा 95 जनाको टेस्टमा करिब 5 जना जति पोजिटिभ छ। भन्नुको मतलब डेफिनेटली यहाँ घटिराखेको छ। अब यो सायद हुनसक्छ पर्सेली जनताहरू अवेर भएर होला भन्नु पर्दाखेरि होइन। अब त यति बेला नारायणी अस्पतालमा कोभिडका कति बिरामीहरू छन्? जम्मा 2 जना छ हामीहरूका एडमिटेड केसेसहरू हाम्रो आइसियुमा छ। 2 जना अक्सिजनमा हुनुहुन्छ, अरूहरू त 1 जना पनि हामीका भर्ना छ। जस्तो अब हामीले कुरा गर्दाखेरि कोरोना पछि निको भइसकेपछि पनि पोस्ट कोभिडको पनि कुरोहरू अहिले बाहिर आइरहेको छ होइन। विभिन्न जिल्लाहरूमा पोस्ट कोभिडको संख्या पनि बढिरहेको छ भनेर पनि सुनिरहेका छौँ। पर्सा जिल्लामा चाहिँ यस्तो पोस्ट कोभिडको बिरामीहरू पनि देखा परेको छ कि छैन? छ, डेफिनेटली छ। यहाँ जहाँ कोभिड हुन्छ त्यहाँ पोस्ट कोभिड सिक्वेलीहरू पनि हुन्छ। हामीहरूका पनि 2 जना हाम्रो आइसियुमा, जुन नर्मल आइसियु छ त्यहाँनिर 2 जना बिरामी हुनुहुन्छ, उहाँहरूले उपचार पाइराख्नु भएको छ। र हामीहरू प्लान पनि गर्दैछौँ कि अब एउटा पोस्ट कोभिड आउटडोर पनि हामीहरूले खोल्ने, जसमा यदि पहिले कोभिड भइसकेको बिरामीहरूलाई कुनै पनि किसिमको समस्या हुन्छ भने उहाँहरू आएर त्यो ठाउँमा आफ्नो चिकित्सकसँग परामर्श गर्न सक्नुहुन्छ। अब हामीले विगतको कुरा गर्नु पर्दाखेरि विगतमा डायलाइसिस मसिन बिग्रेको कारणले गर्दाखेरि थुप्रै कोभिडका बिरामीहरू जो निगौला सम्बन्धी रोगीहरू हुन्थ्यो उहाँहरूको ज्यान जानु परेको अवस्था थियो। यसले चाहिँ एउटा निकै ठुलो समस्या र एउटा चर्चाको विषय पनि बनेको थियो विगतमा होइन। यो कुरो यहाँलाई पनि थाहा छ। र पछिल्लो समयमा आइसकेपछि यति बेला नारायणी अस्पतालमा 9 वटा डायलाइसिस मसिन सञ्चालनमा छ। अब यसको व्यवस्थापन नारायणी अस्पतालले कसरी गरिरहेको छ? अहिलेसम्म हामीहरूले के गरेको छौँ भने 6 वटा मेसिन हामीहरूले नर्मल नन कोभिड पेसेन्टहरूको लागि हामीहरूले छुट्याएर राखेका छौँ, जहाँ हाम्रो रेगुलर पेसेन्टहरू प्लस जुन नयाँ थपिँदै गइरहेको छ उनीहरूको अब हाम्रो त्यहाँको प्लानिङ अनुसार डायलाइसिस भइरहेछ। 2 वटा मेसिन अझ पनि हामीहरूसँग कोभिड पेसेन्टहरूको लागि छ, तर हामीसँग अहिले 1 जना पनि कोभिड पेसेन्ट छैन जसलाई डायलाइसिस गर्नुपर्छ। र एउटा मेसिन हामीले अहिले रिजर्भमा राखिराखेको छौँ। हामीहरूले प्लान गर्दैछौँ कि भोलि हुन सक्ला एउटा मेसिन स्वास्थ्य मन्त्रालयबाट, हजुर विभागबाट आएको त्यो मेसिन छ हामीसँग। एउटा मेसिनको बारेमा चाहिँ अब हामीहरूले यदि कुनै इमर्जेन्सी डायलाइसिस गर्नु पर्यो भने त्यस्तो बिरामीलाई पनि यो सेवा दिने भनेर प्लान गरिराखेको छौँ। अहिले एचआईभी एड्स भएका, हजुर, हेपाटाइटिस बी होस्, सी होस् वा चाहिँ एचआईभीहरू होस्, जुन यो उसमा यो एरियामा कहीँ उनीहरूको डायलाइसिस हुन्छ, त्यस्तो बिरामीहरूको डायलाइसिस हामी त्यो मेसिनबाट गर्छौँ भनेर हामीहरूले प्लान चाहिँ गर्दैछौँ। अब जस्तो यो डायलाइसिस मसिनकै कुरा गर्नु पर्दाखेरि होइन, कुनै बेला ती डायलाइसिस मसिनहरू बिग्रेर थन्किएको अवस्थामा थियो। अब मेसोमा डाक्टर वीरेन्द्र प्रधान आइसकेपछि मेसिनको मर्मत सम्भार भयो, त्यसै गरिकन नयाँ मेसिनहरू थप भयो। यसले एउटा नारायणी अस्पतालका कर्मचारीहरूलाई काम गर्ने ऊर्जा पनि बढ्यो भन्ने खालका खबरहरू पनि सुनियो। र अहिले चाहिँ त्यो निषेधाज्ञाको बेलामा मेसिन मर्मत गर्न सक्ने खालको यो सम्भावना चाहिँ कसरी भयो? अनि डेफिनेटली हामी कहाँ बिरामीहरूले जब दुःख पाउन थाल्यो, मान्छे मरेको पनि खबरहरू आयो, त्यसपछि विभिन्न ठाउँको प्रेसरहरू क्रिएट हुन थाल्यो, समाजको विभिन्न वर्गहरूबाट फोनहरू आउन थाल्यो, हरेक किसिमको सहयोग गर्न मतलब सहयोगी हातहरू उठ्न थाल्यो। त्यही क्रममा चाहिँ जुन कम्पनीको मेसिनहरू हामीहरूले किनिराखेको थियो त्यो कम्पनीको इन्जिनियरहरू वीरगन्जमा आउनुभयो
उहाँहरूले हेर्नुभयो र कुनै सानोतिनो फल्टहरू छ भने भाइबर होस् या जेमा होस् हाम्रो टेक्निकल टिमलाई सपोर्ट गरेर त्यस हिसाबले पनि बनाइयो। पछि विभागमा पनि कुरा गर्दाखेरि उहाँहरूले पनि एउटा मेसिन दिनुभयो। अब त्यही गरेर अहिले हामीसँग 9 वटा छ। अहिले हामी अझ पनि भनौँ न अझ पनि केही मेसिनहरू थपेर हामी बृहत रूपमा गर्न सकौँ यो काम। नारायणी हस्पिटलले यो सेवा चाहिँ को लागि चार्ज गर्दैन। कुनै पनि यो पेसेन्टलाई डायलाइसिस गर्नु पर्यो भने हामीहरूले कुनै चार्ज गर्दैन। यो निःशुल्क हुने चिज हो र तपाईँहरू मार्फत यो भन्न चाहन्छु यो एरियाको बिरामीहरू यदि कसैलाई पनि डायलाइसिस गर्नुपर्ने छ भने तपाईँ आउनुहोस्, हामीहरूसँग सम्पर्क राख्नुहोस्। हामी यो अवस्थामा डेफिनेटली तपाईँहरूलाई मद्दत गर्छौँ। अब यही कुरा गर्नु पर्दाखेरि नारायणी अस्पतालमा मेसिनहरू एकदमै बिग्रिने र थन्किने मात्रै गरेको छ। किन होला? किनभने डायलाइसिस मसिनको मात्रै कुरा नगरौँ, एक्सरे मसिन पनि बिग्रेर थन्क्याएर राखेको अवस्थामा पनि थियो। किन होला यो बताइदिनुहोस् सर। अब कस्तो छ भने नारायणी हस्पिटल एकदमै भनौँ न अब पुरानो बिल्डिङ हो। त्यहाँको इलेक्ट्रिसिटी त्यो वायरिङहरूको समस्या छ, ट्रान्सफर्मरको समस्या छ। अहिले हामीहरूले यो सबै चिजलाई प्रोपरली एड्रेस नै गर्न सकेको छैन। भोल्टेज फ्लक्चुएसन भइराखेको हुन्छ, हाइली सेन्सिटिभ मेसिनहरू बिग्डिराखेको हुन्छ। अब यसलाई पनि चाँडै नै हामी यसलाई एड्रेस गर्छौँ प्रोपरली। अब हामीले नारायणी अस्पतालको डायलाइसिस वार्डमा गएर रिपोर्टिङको क्रममा गरी हेर्दाखेरि एकदमै जीर्ण भइसकेको अवस्था छ हैन। र पक्कै पनि नारायणी अस्पतालको स्तरोन्नतिकै लागि भनेर बजेट पनि छुट्याइने गर्छ, आउने गर्छ। तर अहिलेसम्म भने नारायणी अस्पतालको त्यो वार्डलाई मर्मत गर्नको लागि कसैले चासो पनि देखाएको छैन। किन यस्तो लापरवाही हुन्छ नारायणी अस्पतालमा? अब यसबारेमा मैले के भन्नु, अघि जुन बेला मैले थाहा पाएँ, जुन बेला म आफै त्यहाँ गएर मैले महसुस गरेँ कि हाम्रो छत रसाएर चुइराखेको छ। यो श्रावण यो अषाढै महिना भए तापनि अरू ठाउँमा जुन नेपालमा छ नि अषाढी हो, अब त्यो भन्ने पनि भनोस् भनेर मैले देन एन्ड देयर यो चिजलाई गर्न लगाएँ। अहिले भइ पनि सक्यो। के गर्न लाउँछ? मैले छत सारा रिपेयर गराइदिएको छु, पानी चुइराखेको छैन। अब जहाँसम्म भित्रको पेन्टिङको कुरा छ त्यो पनि हामी गर्छौँ। जस्तो जहिले पनि एउटा लामो समयदेखि कुरो उठ्ने गर्छ, एकतर्फ अस्पतालले भन्छ हामीले बिरामीहरूलाई गुणस्तरीय उपचार सेवा उपलब्ध गराइरहेका छौँ, तर अर्कोतर्फ बिरामीहरूले भने अस्पतालबाट अहिलेसम्म हामीले गुणस्तरीय उपचार सेवा चाहिँ पाउन सकेका छैनौँ भनेर गुनासो पनि आउने गर्छ। अस्पताल आफै यो रोगमा छ है, पुरानो रोगले उम्किन सकेका छैन। होइन, त्यस्तो भन्न मिल्दैन, त्यसरी भन्न मिल्दैन। हामीहरूले इमानदारी साथ त्यहाँ काम गरिराखेको छौँ। हाम्रो आफ्नो लेभलबाट बेस्ट जुन सर्भिस हुन्छ हामीहरूले त्यो प्रोभाइड गरिराखेको छौँ सबैलाई। अब डेफिनेटली नारायणी हस्पिटलले जुन सेवा दिइराखेको छ र यो अलमोस्ट निःशुल्क सेवा हो र नेपाल सरकारको बजेटले हरेक चिजलाई चाहिँ एड्रेस प्रोपरली गरिराखेको हुँदैन। फेरि यहाँको खरिद प्रक्रिया पनि अलिकति अर्कै किसिमको छ। त्यसले गर्दाखेरि पनि सबै चिज जुन हुनुपर्ने त्यो भइराखेको छैन, जुन हामीहरूले प्राइभेटमा देख्छौँ। अब नारायणी उपक्षेत्रीय अस्पताल नारायणी अस्पतालमा नाममा चाहिँ स्तरोन्नति भयो, तर व्यवहारमा चाहिँ भएन। भइराखेको छ, विश्वास गर्नुहोस्। जसरी भन्नुहोस् अब हाम्रो हस्पिटलमा हामीले कार्डियोलोजी सेवा दिइराखेको छौँ। अहिले हामीसँग आउटडोर छ हामीसँग अलि, र निकट भविष्यमा त्यहाँ क्याथ ल्याब बन्न गइराखेको छ। कल्पना गरौँ त्यस बेलामा 2-4-5 जना हाम्रो कार्डियोलोजिस्टहरू त्यहाँ काम गर्नुहुन्छ, मुटु रोगीहरूले सेवा पाउनुहुनेछ। त्यस्तै डायलाइसिस सेवा हामीहरू त्यहाँ कन्टिन्यू भइराखेको छ। हाम्रो म्याटर्निटीमा हेर्नुहोस् प्रत्येक दिन डेलिभरीहरू भइरहेछ, सिजेरियनहरू भइरहेछ। यदि यो मतलब कतिवटा हिस्टेरेक्टोमीहरू गर्ने यताउता केसेसहरू सब भइराखेको छ। अपरेसन पनि मतलब नभइराखेको होइन, हाम्रो अर्थोपेडिक्सको हाम्रो सर्जरीको काम हामीहरूले गरिराखेको छौँ। तर पनि हामी यो रेसमा किन अगाडि छैनौँ भन्ने चाहिँ भन्न अहिले अलिकति मलाई पनि अप्ठ्यारो छ। जस्तो अब लामो समयदेखि यो कुरा जहिले पनि चल्दै आएको पनि हो र नारायणी अस्पताललाई चाहिँ एउटा आरोप पनि लाग्ने गर्छ, अस्पतालमा उपचार सेवा भन्दा पनि बेसी राजनीतिक हुने गर्छ भनेर। यो कुरा कतिको सत्य हो? लामो समयदेखि यो कुराहरू चल्दै आइरहेको पनि म यसमा विश्वास त छैन। म अहिले मेडिकल सुपरिन्टेन्डेन्ट छु।
कि अब मलाई लाग्दैन बेला बेलामा चर्चा आउने गर्छ। चर्चा आउँछ, मान्छेहरूको आफ्नो कुरा गराइहरू हुन्छ। अब हरेक मान्छेले हरेक कुरालाई आफ्नो किसिमबाट इन्टरप्रेट गरिराखेको हुन्छ। हामी कुराको पछि नजाउँ, हामी चिकित्सकहरू, हामी डाक्टर हौँ, हामीहरूले सेवा दिनुपर्छ, हामी हस्पिटलमा कार्यरत छौँ। अब सर्वोच्च अदालतले चाहिँ अस्पतालको चाहिँ आफ्नै फार्मेसी हुनुपर्छ भनेर आदेश दिइसकेपछि नारायणी अस्पतालले पनि आफ्नै फार्मेसी सञ्चालनमा ल्याए। तर यति बेला पछिल्लो समय ती फार्मेसीमा अहिले औषधि छैन भन्छ, सत्य हो? केही हदसम्म सत्य। किन औषधि अभाव यो बेलामा पनि? यस सन्दर्भमा म अहिले ठ्याक्कै केही पनि कुरा भन्न चाहदिनँ। मैले सम्बन्धित विभागसँग कुरा पनि गरिराखेको छु र यो श्रावणको सायद पहिलो 10 दिनभित्र हाम्रो मिटिङहरू पनि हुन्छ। यदि फार्मेसीबाट कुनै प्रब्लम छ, कुनै किसिमबाट अस्पताल प्रशासनले या हाम्रो विकास समितिले सर्ट आउट गरेर त्यो चिज सल्भ हुन्छ भने त्यसमा रुक जाउँ र के गर्नुपर्छ, आखिर प्रब्लम के हो, किन आइरहेको छैन औषधि हैन। यो धेरै ठुलो इस्यु हो। मैले पनि बारम्बार सुनिराखेको छु। मका मान्छेहरू आइराखेको हुन्छ, गुनासो गर्ने त्यो औषधि पाएन भनेर। म बुझ्छु, र अब अहिले तत्काल यो चिजलाई चाहिँ म प्रोपरली जवाब दिन सक्दिनँ। म डेफिनेटली अर्को मिटिङ कुनै हाम्रो भयो भने त्यसबेला तपाईँहरूले यो उसको उत्तर पाइसक्नुहुन्छ। अब हामीले अस्पतालको विकासकै कुरा गर्नुपर्दाखेरि, स्तरोन्नतिको कुरा गर्नुपर्दाखेरि खासमा यो नारायणी अस्पतालले अहिलेसम्म विकास गर्न नसक्नुको चाहिँ प्रमुख कारण के होला त? यहाँ त लामो समयदेखि नारायणी अस्पतालमा कार्यरत पनि हुनुहुन्छ। त्यो हिसाबले यहाँले हेर्दाखेरि नारायणी अस्पतालले जुन रूपमा विकास गरिसक्नु पर्ने हो त्यो रूपमा अहिलेसम्म गर्न नसक्नुको कारण चाहिँ के हो? किन नारायणी हस्पिटलमा विकास भइरहेको छैन? के भयो भन्नुहोस् न। गुनासो त आउँदैन होला नि त पक्कै पनि? होइन, गुनासो त जहिले पनि छ नि। हामी कहीँ पनि गएर त्यो ठाउँमा हामीहरूले गुनासो नगरेको छौँ र एकदम सेटिस्फाइड भएर, र त्यसमा पनि जुन ठाउँमा निःशुल्क हुन्छ है र जहाँ पब्लिक डिमान्ड बढी हुन्छ त्यहाँ डेफिनेटली गुनासो आउँछ। तर जहाँसम्म सर्भिसेसको कुराहरू छ, सर्भिस जुन यो लेभलमा यो हस्पिटलले दिनुपर्ने हो, त्यहाँ कमी कमजोरीहरू के छ भने नेपाल सरकारले जुन दरबन्दी दिएको छ त्यो सबै दरबन्दी फुलफिल छैन। हामीहरू कहाँ कमसेकम 179 जनाको दरबन्दी छ सबै चिज गरेर नेपाल सरकारमा। त्यसमा जम्मा हामीहरूसँग 80 जना कि 85 जना भनेपछि अस्पतालमा जनशक्तिको पनि अभाव छ। एकदमै हाम्रो कतिवटा डिपार्टमेन्टहरू हामीहरूले सुरु नै गर्न सकेका छैनौँ। जस्तो न्युरोलोजी भन्नुहोस्, हामी त दरबन्दी छ तर न्युरोलोजीमा कोही मानिस नै छैन। हाम्रो त्यहाँ साइकियाट्रिस्ट छैन, न्युरो सर्जरी छैन, युरो सर्जरी छैन। सरकारले चेस्ट फिजिसियनहरू पहिला हुनुहुन्थ्यो, उहाँ रिटायर भएर गइसकेपछि कोही पनि हुनुहुन्न। कार्डियोलोजीमा म एकजना छु। यसरी अरूहरू पनि डिपार्टमेन्टहरू छ जसमा चाहिँ जनशक्ति ज्यादै छ र मतलब सम्बन्धित मान्छेको नियुक्ति नै भएको छ। अब यसो हेर्नु पर्दाखेरि कोभिडको महामारीले एउटा अस्पतालहरूमा स्वास्थ्य उपकरणहरूमा पनि चाहिँ एउटा पोजिटिभ इफेक्ट चाहिँ लिएर आएको छ हैन। र यस्तो हेर्दाखेरि मुलुकको विभिन्न कुनै क्षेत्रमा चाहिँ स्वास्थ्य उपकरण हुँदाखेरि पनि प्राविधिक ज्ञान नभएको कारणले थन्केर राखेको अवस्था छ। कुनै ठाउँमा चाहिँ उपकरण हुँदाखेरि पनि त्यसलाई चाहिँ उपकरणको अभाव पनि देखिएको छ। नारायणी अस्पताललाई पनि यो कोभिडको बेलामा थुप्रै स्वास्थ्य उपकरणहरू पनि हस्तान्तरण भइरहेको छ। त्यो अनुसारमा चाहिँ अब नारायणी अस्पतालले यी स्वास्थ्य उपकरणहरूको चाहिँ व्यवस्थापन कसरी गर्छ? अब कस्तो छ भने कोभिडको बेलामा करिब भनौँ न हामी कहाँ 125 वटा बेड राखेको थियौँ। अलमोस्ट 125 बेड नै फुल थियो र करिब त्यो सबै बेडमा कुनै न कुनै किसिमको भन्नुहोस् न, कुनैमा जहाँ भेन्टिलेटर चाहिन्थ्यो भेन्टिलेटर दिइराखेको चलिराखेको थियो। कोही सिप्याप होस्, बाइप्याप होस्, कोही सिलिन्डर होस्, मतलब त्यो हिसाबले हामीहरूले म्यानेज गऱ्यौँ। ग्रेजुअली पेसेन्टहरू कम हुँदै गयो। त्यो मेसिनहरूलाई हामीहरूले स्टोरमा अहिले राखिराखेको छौँ। अब हामीहरूले अहिले प्लान गर्दैछौँ कि यो एउटा मतलब पिडियाट्रिक आइसियूको निर्माण गर्ने 10 बेडको नेपाल सरकारले चाहिँ अहिले 10 बेड भनेर दिइराखेको छ। तर हाम्रो प्लान त्यहाँ करिब 18-20 बेड हामी त्यसमा एडजस्ट गर्छौँ। एउटा यो कुरा छ। र अर्को कुरा के छ भनेपछि यो कोभिड एडल्टहरूको लागि यदि कोभिड भएको खण्डमा उहाँहरूको लागि भनेर एउटा कोभिड डेडिकेटेड बिल्डिङ बनाउने हामी कहाँ टेन्डरहरू पनि पास भइसक्यो। हामीहरूले एरियाहरू पनि छुट्याइसक्यौँ। त्यो 1 तल्लाको बिल्डिङ हुन्छ र त्यसमा करिब 66 जना बिरामी हामीहरूले एकचोटि राख्न सक्छौँ। तर अरू सामानहरू जुन हुन्छन् त्यो एडल्ट कोभिडको
कोभिडको लागि हामीहरूले युज गर्छौँ र अब अहिले अब त्यो टेन्डर परिसकेपछि जसलाई टेन्डर परेको छ उहाँ सम्झौता गर्न आउनुभयो भने उहाँसँग सम्झौता गर्दाखेरि यहाँ हाम्रो वीरगञ्जको मेयर साहब, हाम्रो समितिको अध्यक्ष, विभिन्न राजनीतिक पार्टीको अध्यक्षहरूलाई राखेर एउटा प्रेसर क्रिएट गरेर, किनभने समय धेरै छैन, एक्सपेक्टेड भन्नुहोस् न यो अक्टोबरतिर आउँछ भन्ने छ। अब अहिले हामी जुलाईमा छौँ भनेपछि 2-3 महिनामा यदि उहाँहरूले हामीहरूलाई बनाएर दिन सक्नुभयो भने सायद हामीहरूले त्यस बेलामा एडल्ट कोभिडलाई उसको कोभिड डेडिकेटेड बिल्डिङमा र पिडियाट्रिक केसेसहरूलाई चाहिँ हामी पेडियाट्रिक आइसियुमा ट्रिट गर्छौँ र त्यो गर्दा गर्दै हामीहरूले हाम्रो जुन नर्मल नन कोभिडको लागि जुन हस्पिटलको सर्भिस छ त्यो हामी बन्द गर्ने छैन। अब नारायणी अस्पतालको विकासको कुरा गर्नुपर्दाखेरि चाहिँ हैन थुप्रै मिसु आउनुभयो, हामी विकासको काम गर्छु भन्नुभयो, यसलाई व्यवस्थापन गर्नलाई म जसरी पनि गर्छु भनेर ठुलो प्रतिबद्धता त गर्नुभयो, तर उहाँले अब कसैले पक्कै पनि गर्ने प्रयास गर्नुभयो होला तर असफल हुनुभयो। अब तपाईँ चाहिँ यति बेला मेसु पदमा नियुक्त हुनुभएको छ, तपाईँले चाहिँ के कस्तो खालको प्रतिबद्धता गर्नुहुनेछ त? प्रतिबद्धता भन्दाखेरि पनि म शब्दले भन्दा पनि व्यवहारले, कामले देखाउन चाहन्छु। उहाँको 2 महिना करिब हुन लागिरहेको छ। तपाईहरुले 1-2 महिनापछि आउनुहोस् तपाईहरु हस्पिटलमा, तपाईहरुले डेफिनेटली चेन्ज पाउनुहुन्छ। धन्यवाद, यहाँले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद छ। धन्यवाद, थ्यांक यू भेरी मच। हस्त दर्शकवृन्द, न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने नै छौं। आजलाई बिदा दिनुहोस्, नमस्कार।